हेलो साथी हो, आज म धेरै दिन बाद आयो नयाँ ब्लग लिएर। धेरै मतलब ग्याप भएर ब्लग पनि सबैजना साथीहरूले बिर्सिसक्यो होला फिलहाल चाहिँ हो। र धेरै दिन बादमा आयो नयाँ ब्लगमा, अनि स्वागत छ तपाईँहरूलाई मेरो सुभाष राई ब्लगमा। अनि सबैजना ठिकै होला हो, मेरो ब्लग हेर्ने अझै मतलब जस्ट इन्जोय फ्यान्टास्टिक हुने छ कि आज। तर आज चाहिँ यो के हो भने, यो खेतमा चाहिँ धानहरू सब काटिसकेको छ, अनि यो खालि यो धानको यो टुसा के अरे, यो के भन्छ यसलाई, ए जेसिका भन, तिमीहरू हेर्दैछ सही त्यही हो। अनि यहाँ चाहिँ यहाँ भाकलपुर रहेछ, यसलाई चाहिँ टक्कै यसरी हात लगाएर टिप्ने हो हो। अलि मालिकले हेर्नु कराउँछ मलाई, अहिले हो। अनि हाम्रो यो बेला काका चाहिँ उयाँ जाँदैछ कि अड्डा मार्नु, भन्नु चाहन्दिनँ तर म भन्नु हुँदैन, भन्नु हुँदैन नि धेरै। उयाँ चाहिँ त गाना साना बज्दैछ कि हनुमान मन्दिरमा, आज त्यहाँको कस्तो सेयर गरेर आउनु पऱ्यो। धेरै दिन बादमा आज ब्लगमा देखा पऱ्यो। स्वागत छ सुभाष राई ब्लगमा। यहाँ यस्तै मर्निङको टाइम भयो, भर्खर भर्खर घाम पनि निस्किँदैछ हो। अनि धेरै दिन बादमा आज के दिखा पऱ्यो क्या, जबरजस्त आज चाहिँ मतलब नजारा देखाउँछु कि, मजा चाहिँ आउँछ तपाईँलाई कस्टमरलाई। एक समय यहाँ यस्तो थियो कि मैले यस्तो हेर्दै उतातिर आ ट्याक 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 अर्काको यो गाउँहरू उतातिर होइन रुखहरू सबै सबै देखिन्छ कि। अहिले जस्तो हेर्दै आम बो जहाँ चाहिँ घरै घर घरै घर भएर क्या, यो आँखाको रोशनीमा ट्याक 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 वालतिर ठोकिन्छ र हो। यति साह्रो घर भएको छ कि अहिले जमानामा ट्याक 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 वालतिर ठोकिने के। अनि यो खेतीहरू कुनै मौसममा नि पानी सुक्थेन, अहिले त कुवाहरू सुक्छ। यो बाटो बनेर यो नाली सालीहरू बनेर सबै, नभए त पहिला भन्थ्यो मान्छेहरूले मतलब बाबाआमाहरूले हिउँदोभरि पनि यहाँ पानी सुक्थेन अरे के, यति यति कम्मर कम्मर भासिने अरे, कम्मर कम्मर भासिने एकदमै पुरा मतलब अब्बर क्या। अहिले चाहिँ त्यसको केही मतलब किमतै छैन एकदमै। ऊ यहाँ आएर हाम्रो मेहनती भाइ दौरा बोकेर जाँदैछ, तिलाले छिरेर मजाले अब दौरा सौरा राख्नुपर्छ कि, हमिलो छ हो। को कोले खाएको छ यो, हामी त यसलाई भाकलपुडे भन्छु हो। अब तपाईँहरू के भन्छ त्यो तपाईँहरूको ल्याङ्ग्वेज सबैको अलग अलग अब हो, सबैको ल्याङ्ग्वेज त म्याच गर्दैन। म त अब हाम्रो भाकलपुरे नाममा प्रसिद्ध छ हो, हामी खान्छौँ मजा आउँछ, अमिलो अमिलो लाग्छ टेस्ट, अब टेस्टी त के भन्नु तर मजा आउँछ पुरा। यो दलदली इलाका थियो एक समय, दलदली इलाका, अहिले त खोइ दलदलीकै पानीको एक थिका पनि देख्दैन, कुवा कलहरू सबै सुकिहाल्छ। यस्तो दिनहरू आइसक्यो कि पानीको लेभल पनि तल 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 गइसक्यो। पहिला पहिला एक समय मान्छेहरूले हातले यति यति एक फुट दुई फुट खन्दाखेरि पानी एक बुलबुल पाउने, अहिले त अब 30-35 फुट घुम्नुपर्छ अनि खालि पानीको मात्रा पाउँछ के। यस्तो यस्तो दिनहरू आइसक्यो के हुन्न, अब झन् अझै हाम्रो आउने झन् पिँढीहरू होइन, पिँढीहरू त्यो अझै के हुन्छ होला, मतलब तिनीहरूको समय त अझै ए 100-150 फुट खन्नुपर्छ होला अलिक दिनमा त, पानीको लेभल पनि घटेर जाँदैछ हो। त्यसैले सबैलाई भन्छ पेड बचाऊ जीवन बचाऊ, पेड लगाऊ जीवन बचाऊ भन्छ नि, त्यस्तै हो क्या। सबैले चाहिँ हामीले सबैजना मतलब रोप्नु नै पर्ने हो, अब रुखहरूले के हाम्रो जरुरत पनि पुरा गर्छ के होइन। अनि बोल्दा बोल्दै यहाँ हामी हनुमान मन्दिरको त्यहाँ पनि आइसक्यो। अनि यो हनुमान मन्दिर चाहिँ हुनु चाहिँ यो हाम्रो गाउँ नै हो बेगरा बस्ती होइन, तर हनुमान मन्दिर चाहिँ हनुमान झोराको नामबाट प्रसिद्ध छ के। हामी अब हामी यहाँकै मान्छे हो, हामीलाई त्यति साह्रो थाहा चाहिँ थिएन कि, हामी बेगरै मान्छे होइन, अब हनुमान मन्दिर अब बाहिरबाट मान्छेहरू आउँछ
हनुमान झोरा भन्छ के अब यसको मतलब हनुमान झोराले प्रसिद्ध छ के यो मन्दिर चाहिँ हैन म सबैलाई मतलब यो हनुमान झोरा चाहिँ मन्दिर देखाउँछु अनि मन्दिर देखाइसकेपछि त आगाको ब्लग चाहिँ यही नै म राख्ने छु हैन अनि सबैलाई बाई बाई भन्न चाहन्छु हैन यो चाहिँ अब धेरै दिन मतलब ग्याप भयो नि त ब्लग हैन तर पनि अब यो यसलाई चाहिँ मतलब हाम्रो अब रिएक्सन दिनु होला अब नयाँ मान्छे हो भने चाहिँ नहेर्नु होला कि राम्रो लाग्दैन के यो यो हनुमान झोरा हो कि होइन मन्दिर हो मतलब नाम चाहिँ हनुमान झोराले प्रसिद्ध भयो कि अनि यो हनुमान झोराको नाममा प्रसिद्ध छ हो मन्दिर कसो होला बादमा कुनै दिन टाइम पायो भने देखाउँला हो मजाले अनि यसरी नै अनि यो एउटा कल बनाएको थियो कल कल पुरा ल्याङफ्याङ बनाइसकेको छ हो के भन्नु अब अनि आजको ब्लग चाहिँ मतलब यहीँ नै राखिदिउँ होला हो उम्मिद गर्छु कि सबैले इन्जोय गरे होला जस्ट मजा आयो त आयो होला नि त होइन अब मजा नआयो भने त के यार ब्लग बनाएको होइन केही मकसदै छैन नि अब इन्जोय गरेर हेरेर होइन सबैजना म उम्मिद गर्छु कि मतलब डेली डेली चाहिँ ब्लग खाने होइन अब जो मैले मेरो प्रोफाइलमा गएर हेर्नु कि पुरा मतलब ग्याप चाहिँ भएको छ कि ब्लगमा धेरै दिन ग्याप होइन अब त्यस्तो टाइम पनि पाउँदिनँ अब हामी लेबर मान्छेहरू हो काम त गर्नुपर्छ नि त अनि कामले गर्दा त्यसै गरेर टाइम पाउँदिनँ हो अब फरुवा बेल्चा चलाउने मान्छेहरू हो कहाँ टाइम पाउनु भन्न त नि ब्लग बनाउनु आफ्नो बाइक भएको भए बाइक बेला बेला यस्तो घुमेर होइन लङ टुरको यो बनाउँथेँ होइन ब्लगहरू तर छैन क्या त्यस्तोहरू केही पनि त्यसैले आज म यो ब्लगलाई यहीँ राख्न चाहन्छु सबैलाई बाई बाई र यो ब्लग राम्रो लागेन भने चाहिँ सबै साथीहरूलाई चाहिँ सेयर त गरिदिनु है बाई बाई लभ यु